बुझ्नुपर्ने कुरा एक प्रश्न 4 नम्बर। एक प्रश्न 4 नम्बर। पाठ तिम्रो के हो? कक्षा कति भयो? 8 भयो, 9 भयो, 10 भयो, समय। अब पाठको नाम के भयो? पाठको नाम भयो मतलब त्रिकोणमिति। नेट भयो। अब हेर्नुहोस्, यो पाठ आउनु बित्तिकै के बुझ्नु पर्यो? लगभग हरेक क्षेत्र, लगभग के भयो? हरेक क्षेत्रले के गर्नु पर्यो? पढ्नु पर्यो। यहाँ पढ्नु के पर्छ? पढ्नु के पर्छ त बुझ्नु पर्यो। त बुझ्नु यति मात्रै पर्यो, जतिखेर त्रिकोणमिति भनेर भन्यो, यहाँ भनेको सबभन्दा पहिले तपाईले यो डायग्रामलाई बुझ्नु पर्यो। यो डायग्राममा यसको नाममा ए राख्छु, यसको नाम बी राख्छु, यसको नाम सी राख्छु, यो यस्तो होइन, यो यस्तो राख्छु। अब साइड भनेको तिम्रो कतिवटा छ? साइड भनेको यसलाई भुजा भन्नु, कतिवटा छ? 3टा। के एसी छ, बीसी छ र एबी छ। भुजा कतिवटा भयो? कोण कतिवटा छ? एंगल। एंगल ए, एंगल बी र एंगल सी। एंगल बी इक्वल टू 90 डिग्री। छैन भन्न खोजेको, जतिखेर त्रिकोणमितिको कुरा गरियो त्यतिखेर बुझिहाल्नु पर्यो कि एउटा त्रिभुज दिए, त्रिभुज हामीले जेनेरेट गर्नु नै पर्यो र त्यो त्रिभुज कुन त्रिभुज, जुन त्रिभुजमा 90 डिग्रीको एउटा कोण हुनु नै पर्यो। त भन्न खोजेको त्यस्तो कुराहरू यहाँ पढ्नुपर्ने हुन्छ। अब यति कुराहरू पढ्नुपर्ने हुन्छ भनेर बुझिसकेपछि अब म यहाँ लेख्दैछु एउटा आधिकारिक रूपमा अब म एउटा के गर्छु तपाईँ हेर्दै जानुहोस्। यहाँ बुझ्नुपर्ने कुराहरू धेरै छ। यति कुरा बुझिसकेपछि जो कोहीले पनि यहाँ गर्न सक्छ, आँटिनु पर्दैन। पहिलो कुरा म यता बनाउँछु, यो म एउटा के गर्छु? त्रिभुज बनाउँछु। के बनाउँछु? म त्रिभुज बनाउँछु। यसको नाम म बी राख्छु, यसको नाम सी। अभियसली यो भनेको ए हुनुपर्छ। अब हेर्नुहोस्, यो भनेको यो भुजा भनेको यो भइहाल्यो, यो भनेको बी भयो र यो भनेको ई भयो भनेर बुझ्नु। यो भनेको ठिटा हो र यो भनेको यो हो भनेर बुझ्नु। अब यताबाट बुझिहाल्नु भयो। अब यताबाट म तपाईँलाई सबभन्दा पहिले बुझाउन खोजेको कुरा के हो भनेर भन्दा त तपाईँलाई म लेख्दै जान्छु, म भन्दै जान्छु, बुझाउँदै जान्छु। पहिला यो त्रिभुजलाई राम्ररी अध्ययन गर्नु होला। अध्ययन गरिसकेपछि अब म तपाईँलाई के भन्छु भने हेर्दै जानु। त अब हेर्नुहोस्, यति भयो। अब म तपाईँलाई के बुझाउँछु? पहिलो कुरा म बुझाउँछु तपाईँलाई त्रिकोणमितीय म के बुझाउँछु तपाईँलाई? अनुपातहरू। के बनाउँछु? अनुपातहरू बुझाउँछु। म के बुझाउँछु? त्रिकोणमितीय अनुपातहरू, जसलाई इङ्ग्लिसबाट लेख्ने हो भने त्रिकोणोमेट्रिक रेसियो, त्रिकोणोमेट्रिक रेसियोज भन्नु पर्यो। अब हेर्नुहोस्, त्रिकोणोमेट्रिक रेसियो। अब हेर्नुहोस्, अब म तपाईँलाई के कुरा गर्दैछु? त्रिकोणोमेट्रिक रेसियोको
कुरा गर्दैछु, अलिकति विचार गरेर हेर्नु होला जो जसले हेरिरहनु भएको छ। किन त यति बुझिसकेपछि तपाईँ योसँग सम्बन्धित सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरो ग्यारेन्टी मेरो भयो। अब हेर्नुहोस्, अब म तपाईँलाई के भन्दैछु, अब समकोण त्रिभुज। अब हेर्नुहोस्, अब म तपाईँलाई देखाउँछु समकोण त्रिभुज एबिसी, समकोण त्रिभुज एबिसी। अब हेर्नुहोस्, एबी का मुनि एसी लेख्छु म, के लेख्छु, एबी का मुनि एसी लेख्छु। मैले के लेखेँ, मैले यो एबी का मुनि, यो एबी का मुनि, एबी का मुनि मैले के लेखेको छु, यो एसी लेखेको छु। मैले के लेखेको छु, एबी का मुनि मैले एसी लेखेको छु। अब एबी भनेको मेरो के हो, पी हो। एबी भनेको मेरो के हो, पी हो। यो त छुट्याउन सकिहाल्नुहुन्छ र पनि यो रिफरेन्स एङ्गलको अगाडि अब यहाँ छ भने यता, अब हाम्रो यतै छ, यो रिफरेन्स एङ्गलको अगाडि यो पी, यसको अगाडि यो बाँकी त्यतिकै बुझ्नु होला अहिले। अब यहाँ हेर्नुहोस्, पी का मुनि तिम्रो मेरो के भइहाल्यो, यहाँ छ, पी का मुनि यच भयो। अब हेर्नुहोस्, पी का मुनि यच, यो नै मेरो के भइहाल्यो, साइन थीटा। यो नै मेरो के भइहाल्यो, साइन थीटा भयो। ठिक छ। अब हेर्नुहोस्, यसलाई नेपालीमा यसरी पनि क्लियरली बुझ्नु पर्यो। यसलाई के भन्न पाइयो, यो भनेको लम्ब, लामो भुजा अनि लम्ब, अनि यो भनेको तिम्रो के भइहाल्यो, कर्ण। यो भनेको लम्ब, यो भनेको कर्ण भयो। त यसलाई लम्बलाई के भन्न पाइयो, लम्ब भनेको यसलाई सम्मुख भुजा, सम्मुख भुजा भन्न पाइयो। सम्मुख भुजा के भन्नु पर्यो, रिफरेन्स एङ्गल। अनि त्यस पछाडि सम्मुख भुजा, यो हो सम्मुख भुजा, अनि त्यस पछाडि कर्ण, सम्मुख भुजाका मुनि कर्ण भन्न पाइयो। यो नै मेरो के भइहाल्यो, साइनको अनुपात। यसलाई यो कोणलाई थीटाले जनाइयो भने, केले जनाइयो भने, थीटाले जनाइयो भने साइन थीटाको अनुपात यो हुन्छ भनेर मैले सबभन्दा पहिले यो कुरा बुझाएँ, 1 नम्बर। अब दोस्रो नम्बर कुरा के बुझ्नु पर्यो, जसले दिन्छ नि। अब हेर्नुहोस्, म तपाईँलाई देखाउँछु बिसी। यहाँ हेर्नुहोस्, यो भनेको बी अनि सी, बिसी का मुनि एसी, बिसी का मुनि एसी, बिसी का मुनि अब एसी, बिसी का मुनि एसी। अब हेर्नुहोस्, बिसी का मुनि मैले के गरेको छु, एसी। बिसी भनेको मेरो के हो, बी, र एसी भनेको मेरो त्यहाँ के हो, यहाँ। यसलाई म के लेख्छु, यसलाई म के लेख्छु, कोसाइन लेख्छु। के लेख्छु, कोसाइन लेख्छु। छोटकरीमा यसलाई छोटकरीमा म यसलाई के लेख्छु, कस लेख्छु। छोटकरीमा म के लेख्छु, यसलाई कस थीटा लेख्छु। म यसलाई के लेख्छु, छोटकरीमा कस थीटा लेख्छु। यही कुरालाई लम्बका मुनि म के भन्न पाउँछु, लम्बका मुनि म के भन्न पाउँछु, आसान भुजाका मुनि म के भन्न पाउँछु, कर्ण। यो भनेको आसान भुजा हो, आसान भुजा, यो भनेको आसान भुजा का मुनि म के भन्न पाउँछु, कर्ण। आसान भुजा का मुनि म के भन्न पाउँछु, यसलाई कर्ण। लामो रूपमा यसले के भन्न पाउँछ, यो भनेको वास्तवमा को साइन थीटा हो, तर यसलाई कस थीटा पढिन्छ। दोस्रो कुरा मैले तपाईँलाई यो दुईवटा अनुपात सिकाएँ। अनि त्यस पछाडि अब म तपाईँलाई अर्को एउटा कुरा बताउँछु, एबी का मुनि, एबी भयो, एबी का मुनि बीसी, एबी का मुनि बीसी, एबी भनेको मेरो के हो, पी, यो भनेको मेरो के हो, बी भनेको, यो भनेको मेरो के भइहाल्यो, ट्यान थीटा। यो भनेको मेरो के हो, ट्यान थीटा। लम्बका मुनि आधार, लम्बका मुनि यो के भइहाल्यो, आधार भइहाल्यो। के भयो, आधार। लम्बका मुनि आधार। यही कुरालाई के भन्न पाइयो, सम्मुख भुजाका मुनि आसान भुजा। यो भनेको सम्मुख भुजाका मुनि आसान भुजा, सम्मुख भुजाका मुनि मेरो के भइहाल्यो, आसान भुजा। के भइहाल्यो, आसान भुजा। अब मैले पहिले सबभन्दा पहिले यो तीनवटा कुरा बुझाएँ। अब हेर्नुहोस्, यो तीनवटा कुरा बुझिसकेपछि भनेको तिम्रो तीनवटा कुरा। अब म मेट्छु, यही कुरालाई म के गर्छु, म फेरि लेख्छु। अब म यही मेट्छु, यही कुरालाई म के गर्छु, फेरि
लेख्छु। अब म के लेख्छु यो त्रिभुजहरूलाई मैले के गर्छु अब यो त्रिभुजहरूलाई मैले के गर्छु साइन थीटा। अब हेर्नु साइन थीटा भनेको मेरो के भइहाल्यो पी का मुनि एच, पी का मुनि एच। साइन थीटा भनेको मेरो के हुनुपर्छ साइन थीटा भनेको मेरो के हुनुपर्छ साइन थीटा भनेको मेरो के हुनुपर्छ पी का मुनि एच हुनुपर्छ। अनि कस थीटा भनेको मेरो के हुनुपर्छ बी का मुनि एच हुनुपर्छ। र ट्यान थीटा भनेको मेरो के हुनुपर्छ पी का मुनि बी हुनुपर्छ। यसको उल्टो कसेक यसको उल्टो भनेको एसएसी के हुन्छ हैन कसेक थीटा हुनुपर्छ। कसेक थीटा भनेको यसको उल्टो त यसका मुनि पी भयो। अनि यसको कसको सेक हुन्छ सेक थीटा यसको उल्टो यसका मुनि बी। अनि ट्यानको के हुन्छ कस थीटा यसको उल्टो बी का मुनि। अब हेर्नुहोस् यो 6वटा अनुपात पहिलो कुरा सबले बुझ्नु पर्यो। अनि यहाँ हेर्नुहोस् यो कटलाई कोट्यान्जेन्ट भन्छ कोट्यान्जेन्ट जसलाई छोटकरीमा भन्छ कोसिकेन्ट भन्छ। कसेक भनेको कोसिकेन्ट भन्छ। अब यो 6वटा अनुपात बुझिसकेपछि अब तपाईँले बुझ्नुपर्ने कुरा देखिन्छ यहाँ के भनेर भन्दा यहाँ बुझ्नुपर्छ अक्षरहरू के बुझ्नुपर्छ अक्षर जसलाई एलइकेटी एआर भनेर भन्न पाइयो। यो स्पेल डज नट म्याटर रिडिङ पनि हुनसक्छ। यो भनेको अल्फा भयो यो भनेको बिटा भयो यो भनेको गामा भयो यो भनेको डेल्टा हो या होइन यो भनेको थीटा हो यो भनेको पाई हो यो भनेको पाई हो यो भनेको साई हो यो भनेको ल्याम्डा हो। यी सब बुझिसकेपछि अब तपाईँले बुझ्नुपर्ने एउटा देखिन्छ के भनेर भन्दा म यहाँ तपाईँलाई बुझाउँछु र एउटा म तपाईँलाई वर्कआउट इक्जाम्पल बुझाउनु पर्ने हुन्छ। तर म वर्कआउट इक्जाम्पल अहिलेलाई म तपाईँलाई खालि लेखेर मात्रै बुझाउँछु। बाँकी जुन छ नि अब हेर्नुहोस् बाँकी जुन छ तपाईँहरू आफै गर्नु होला। किन मेरो प्लान भनेको तपाईँ माथि हेरिराख्नुभएको छ के हो भनेर। अब यहाँ सबभन्दा पहिले तपाईँहरूले यदि बुझिसकेपछि अब बुझ्नु पर्यो। अब राम्ररी हेर्नुहोस् यदि मैले यसको नाम यसलाई राम्ररी हेर्नुहोस् वर्कआउट इक्जाम्पल जसलाई उदाहरण पनि भन्न पाइन्छ ठिक छ। अब हेर्नुहोस् यहाँ मैले बी लेख्छु र यहाँ म के लेख्छु सी लेख्छु यहाँ ए लेख्छु यहाँ के लेख्छु म थीटा लेख्छु ठिक छ। थीटा लेखेको छु दिएको चित्रमा। अब हेर्नुहोस् यहाँ म लेख्छु दिएको चित्रमा साइन थीटा के भयो साइन थीटा बराबर 3 का मुनि 5 साइन थीटा बराबर के भयो 3 का मुनि 5 र कर्ण एच बराबर 305 सेन्टिमिटर भयो। कर्ण 5 सेन्टिमिटर मैले नदिए तपाईँलाई 20 सेन्टिमिटर दिए 20 सेन्टिमिटर भयो युनिट भयो सेन्टिमिटर युनिट भए 20 युनिट भए। र क नम्बरमा मैले तपाईँलाई भनिदिएँ कि आधार पी को मान कति हुन्छ आधार पी को मान कति हुन्छ आधार पी को मान कति हुन्छ यहाँ अब म तपाईँलाई कुरा भन्छु अनि के अनिवार्य गणित भयो के भयो अनिवार्य गणित भयो कक्षा नभयो पेज नम्बर तिम्रो कति भइहाल्यो पेज नम्बर 367
3 6 7 भयो को उदाहरण नम्बर तिम्रो के भइहाल्यो 1 उदाहरण नम्बर 3 हेर्नु होला यहाँ लेखेको छ आधार पी को मान निकाल्नुहोस्। आधार भनेको पी भनिसकेपछि आधार पी यस्ताको जस्ताको त्यस्तै लेखेको छ। त्यो आधार पी को मान होइन लम्ब पी को मान पत्ता लगाउनु। लम्ब पी को मान लम्ब आधार होइन यहाँ के हुनु पर्यो लम्ब हुनु पर्यो। अब हेर्नुहोस् यहाँ म देखाउँछु मिस्टेक के छ मिस्टेक छ गरेको छ या छैन एउटा त देखाइदियो ल हेर्नुहोस्। अब यति बुझिसकेपछि यति गरिसकेपछि अब ख नम्बरमा तपाईँले भन्यो ख नम्बरमा के भन्यो तपाईँलाई ख नम्बरमा कस थीटा र तपाईँलाई के भन्यो tan थीटाको मान पत्ता लगायो tan थीटाको मान पत्ता लगायो ठिक छ। अनि ग नम्बरमा तपाईँलाई भन्यो ग नम्बरमा के भन्यो cosec थीटा sec थीटा र cot थीटाको मान पत्ता लगायो त अब कसरी निकाल्ने त अब हेर्नुहोस् यति तपाईँलाई दिएको छ भनेर बुझ्नु होला। अब हेर्नुहोस् यहाँ तपाईँलाई के भनेको छ यसलाई मैले मिर्दिएँ ठिक छ यसलाई मैले मिर्दिएँ। अब अर्को गरेको छ भने म तपाईँलाई बुझाएको छु यहाँ ल हेर्नुहोस् यहाँ अब यसको सोलुसन म यसलाई मिर्छु। अब म के गर्छु यसलाई मिर्छु। अब हेर्नुहोस् सोलुसन हेर्नुहोस् यसरी अब हेर्नुहोस् sin थीटा बराबर 3 का मुनि 5 भनेको छ h बराबर 2 सेन्टिमिटर युनिट भनेको छ ठिक छ। त अब उसले के भनेको छ h बराबर यति भइसकेपछि त अब हेर्नुहोस् p का मुनि मैले के लेखिदिन्छु 2 p का मुनि 2 इक्वल टु 3 का मुनि 5 यहाँ लेखेको यहाँ। अब हेर्नुहोस् 5p बराबर 60 5p बराबर 20 या इन्टु 3 का मुनि 5 60 का मुनि 5 बराबर 12 युनिट हो 12 युनिट आयो। पी भनेको 12 युनिट h भनेको 20 अब पी भनेको यहाँ यो पी भनेको मेरो के भइहाल्यो 12 युनिट भयो यसरी। अब यसले के भनेको छ यहाँ यसको काम पनि रहेन cos थीटा भनेको b का मुनि के हुन्छ cos थीटा भनेको मेरो के हुन्छ b का मुनि त b भनेको मेरो कति रहेछ b भनेको मेरो यहाँ छ छैन cos बराबर b का मुनि h निकाल्नु पर्यो। यहाँ मेरो के छ h छ p छ b छैन त h स्क्वायर बराबर p स्क्वायर प्लस b स्क्वायर। अब हेर्नु h भनेको 20 को स्क्वायर बराबर p भनेको p को भनेको 12 को स्क्वायर बराबर प्लस b स्क्वायर यो भनेको के हुन्छ 4 माइनस 144 बराबर b स्क्वायर। यो भनेको मेरो कति हुनुपर्छ यो भनेको मेरो कति भइहाल्यो 256 बराबर b स्क्वायर बराबर कति भइजान्छ 16 बराबर 16 b भनेको 16 कहाँ यसरी 16 को स्क्वायर बराबर h स्क्वायर यो भनेको के भइहाल्यो b भनेको 16 भयो। अब हेर्नुहोस् b भनेको 16 आयो 16 का मुनि 20 भयो। यसलाई छोटो रूपमा अब काटेर लेख्न पाइयो 4 को 16 4 5 20 औषध दिएको छ। अनि tan यो भनेको p का मुनि b tan थीटा p का मुनि b p भनेको मेरो कति छ p
पी भनेको मेरो 12 छ, पी भनेको मेरो के छ 12, बी भनेको मेरो कति छ, बी भनेको मेरो कति आयो 16, 4 तिया 12, 4 सके 16 भयो। अनि भइ त हाल्यो। अनि यहाँ हेर्नु मैले के निकालेँ। अब हेर्नुहोस् कौशिक भनेको अब यिनीहरूलाई मैले मेटेँ। अब हेर्नुहोस् कौशिक भनेको साइनको उल्टो, साइनको पी का मुनि एच का उल्टो। त एच का मुनि के हुन्छ पी, एच का मुनि एच भनेको मेरो के भयो 20 र पी भनेको मेरो कति आएको छ निकालेको छ 12 कौशिक। अनि सेक भनेको बी का मुनि एच होइन कौशिक बी का मुनि एच, कौशिक भनेको बी का मुनि एच, कौशिक भनेको बी का मुनि एच, सेक भनेको बी का मुनि एच, बी तो एच का मुनि बी, कौशिक बी का मुनि बी एच का मुनि बी भन्न खोजेको एच भनेको मेरो कति हुन्छ 20 अनि बी भनेको मेरो कति भयो, बी भनेको मेरो कति भयो यहाँ छ 16। अनि मेरो कट ट्यानको उल्टो, ट्यान भनेको मेरो के भइहाल्यो पी का मुनि बी, ट्यान भनेको पी का मुनि बी र कट भनेको मेरो के हुन्छ पी का मुनि बी का मुनि पी, बी का मुनि पी भयो। भन्न खोजेको मेरो यो कति हुनुपर्छ, पी भनेको मेरो कति भयो त पी भएर बी भनेको मेरो कति छ 16 अनि यो भनेको मेरो कति छ, यसलाई लजिकल रूपमा देख्न पाइयो। अनि पी भनेको मेरो कति रहेछ 12, 16 का मुनि 12। यो नै यसलाई खोजेको थियो जुन हामीले गरेका पनि छौँ। अब यो पछि बुझ्नु पर्ने म तपाईँलाई देखाउँछु। यो पछि अब बुझ्नुपर्ने एकैचोटि डाइरेक्टै यो पछि अब बुझ्नुपर्ने के देखियो भनेर भन्दा बुझ्नु पऱ्यो एच स्क्वायर प्लस अनि यो बुझ्नलाई एउटा क्रियाकलाप गर्नुपर्छ। एउटा क्रियाकलाप के गर्नु पऱ्यो तपाईँले बुझ्नु पऱ्यो। अब हेर्नुहोस् यहाँ बुझ्नुपर्ने के छ, यो यस्तो छ, यो यस्तो छ अरू केही छ यस्तै छ। यहाँ म बी लेख्छु र यहाँ म के लेख्छु सी लेख्छु र यहाँ के लेख्छु ए लेख्छु। यति लेखिसकेपछि अब हेर्नुहोस् एउटा सम्पूर्ण त्रिभुज हेर्नुहोस्, सम्पूर्ण त्रिभुज एबिसीमा अब हेर्नुहोस् सम्पूर्ण त्रिभुज एबिसीमा कोण सी बराबर थीटा, सन्दर्भ कोण यो कोण सी बराबर थीटा, कोण सी इज इक्वल टू थीटा, कोण सी इज इक्वल टू मेरो के भयो थीटा र कोण बी इज इक्वल टू 90 डिग्री, बी इज इक्वल टू मेरो के भयो 90 डिग्री छ भने पाइथागोरस साध्य अनुसार ए बी प्लस बीसी बराबर एसी का होल स्क्वायर हुनुपर्छ भनेर उसले भन्दैछ। अब हेर्नुहोस् एसीले अब के गर्छु म एसीले दुवैतिर भाग गरिदिन्छु, दुवै तर्फमा के गर्छु भाग गर्छु। अब हेर्नुहोस् एसी स्क्वायरले नै गरिदिन्छ एबी स्क्वायर का मुनि एसी स्क्वायर प्लस बी सी स्क्वायर का मुनि एसी स्क्वायर अनि प्लस बराबर एसी स्क्वायर का मुनि एसी स्क्वायर। अब हेर्नुहोस् यदि मेरो एबी भनेको पी हो, यो भनेको पी हो, यो मेरो पी हो र यो भनेको एच हो, एसी भनेको एच हो, एसी भनेको एच हो, पी का मुनि एच प्लस बी का मुनि एच बराबर एच का मुनि एच भाग भन्न खोजेको यो एच भनेको एक भयो। अब हेर्नुहोस् एक भइसकेपछि यसै कुरालाई यहाँ स्क्वायर छ यहाँ पनि स्क्वायरै छ भनेर बुझ्नु होला। अब एकको स्क्वायर यहाँ पनि स्क्वायरै छ, एकको स्क्वायर छ त भन्न खोजेको साइन हो, यो भनेको साइन हो र यो भनेको कस हो। साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा बराबर तिम्रो एक हुन्छ भन्ने कुरो यताबाट यो पनि बुझ्नु नै पर्छ भन्ने कुरो बुझ्नु पर्यो। र यसकै बेसमा अब एउटा हिसाबहरू पनि गर्न दिएको हुन्छ, यसैको बेसमा हिसाबहरू पनि गर्न दिएको हुन्छ। किनकि मैले 8 9 10 लेखेको छु, मैले
11 रुपियाँ 2084 लेखेको छैन। कस्तो लेखेको छु तपाईँले विचार गर्नु। अब हेर्नु, मेरो भनेको यस्तो छ र यस्तो छ र यो भनेको मेरो यस्तो छ, ठिक छैन। अब म यहाँ यो लेख्छु र यहाँ यो लेख्छु र यहाँ म के गर्छु, यो लेख्छु। यहाँ म के गरिदिन्छु, ठिटा गरिदिन्छु र यहाँ यस्तो दिन्छु, यहाँ लेख्छु 1200। म यहाँ देखाउँछु भयो। बी सी यो भयो। अब यहाँ दिएको के छ, एबी बराबर तपाईँको पी बराबर 12, ठिक छ। एसी बराबर बराबर 13, ठिक छ। अनि बीसी बराबर पत्ता लगाउनुपर्ने, यो चाहिँ यहाँ दिएको छ, ठिक छ। अनि त्यस पछाडि तपाईँलाई भनेको छ यो कोण बी भनेको 90 डिग्री, कोण बी भनेको 90 डिग्री, कोण बी भनेको के भइहाल्यो 90 डिग्री। अनि कोण सी तपाईँको इजिकल टु थीटा भयो। त अब तपाईँले अघिकै बेसमा साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा बराबर 1 को बेसमा यसलाई अब गरेर देखाउनु पर्ने। अब हेर्नुहोस्, पाइथागोरस साइनहरू छ, एस स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर। अब हेर्नुहोस्, यहाँ हामीलाई के दिएको छ, यस दिएको छ 13, यो भनेको 13 को होल स्क्वायर, यो भनेको 12 को होल स्क्वायर बराबर बी स्क्वायर, एकैचोटि बी स्क्वायर बराबर 169 माइनस 144 भन्न खोजेको एकैचोटि यो भनेको कति भयो 25 होइन, 169 5 25, र बी स्क्वायर बराबर 5 स्क्वायर बराबर बी भनेको मेरो एकैचोटि म के भन्न पाउँछु 5 भन्न पाउँछु। अब यसको दिशा साइन स्क्वायर प्लस कस स्क्वायर। अब यहाँ मेरो पी पनि छ, मेरो यस पनि छ, मेरो बी पनि छ। त यो भनेको पी का मुनि यसको होल स्क्वायर प्लस बी का मुनि यसको होल स्क्वायर बराबर पी का मुनि बी होइन बराबर 1 लेख्नु पर्यो, ठिक छ। त 13 को स्क्वायर 13 या 12 को होल स्क्वायर प्लस मेरो के हुनुपर्छ बी भनेको मेरो कति छ 5 का मुनि 13 को होल स्क्वायर, 5 का मुनि 13 को होल स्क्वायर बराबर 1। अब हेर्नुहोस् 144 169 अनि 144 प्लस 25 169 होइन, यहाँ पनि 13 हुनुपर्छ, यो छ यहाँ पनि 13 हुनुपर्छ, यहाँ पनि 169 नै हुन्छ, यहाँ पनि के हुन्छ 169 नै हुन्छ। अब हेर्नुहोस् 9 र 5 ले 54 हो, माथि 12 हुन्छ 144। अब मेरो 144 हुन्छ, मान राख्ने बेलामा बी केयरफुल। अब भयो 144। अब हेर्नुहोस् 9 छ 1 9 बराबर 1 169 बराबर 1 भन्न खोजेको 1 भयो। अब यो गरिसकेपछि अब मेरो या बेटा, अब यो बुझिसकेपछि अब बुझ्नुपर्ने र गर्नुपर्ने देखियो के भनेर भन्दा यो बुझिसकेपछि अब तिमीले बुझ्नुपर्छ के विचार गरेर बुझ्नुपर्छ। म यहाँ एकचोटि देखिदिन्छु चलिरहेछ छ। अब हेर्नुहोस्, अब यो बुझिसकेपछि अब बुझ्नु पर्यो के विशिष्टीकरण, के बुझ्नु पर्यो विशिष्टीकरण। अब बुझ्नु पर्यो विशिष्ट कोणको विशिष्ट कोणको त्रिकोणमितीय अनुपात त्रिकोणमितीय अनुपात। अब भयो के यसलाई
ट्रिग्नोमेट्रिक रेशियो अफ स्पेसियल एङ्गल्स भयो। त अब यहाँ सबभन्दा पहिलो स्पेसियल एङ्गलमा 45 डिग्रीको मान थाहा हुनु पर्यो, जान्न। त्यस पछाडि 30 डिग्री र 60 डिग्रीको मान पनि थाहा हुनु पर्यो। अब 0 डिग्री र 90 डिग्रीको मान थाहा हुनु पर्यो। अब यदि थाहा छ भने ठिक छ, छैन भने अलिकति असहज पनि हुन्छ। अब हेर्नु, साइन 30 डिग्री बराबर 1/2 भयो। साइन 30 डिग्री बराबर 1/2 तपाईँहरू कस 60 डिग्री बराबर म के लेख्न सक्छु, कस 90 डिग्री माइनस 30 डिग्री, 60 डिग्री, 90 डिग्री माइनस 30 डिग्री, 30 डिग्री, यो भने कति भइहाल्यो, कस 60 डिग्री। यही कुरालाई दिएको म लेख्न पाउँछु, साइन थीटा बराबर म के लेख्न पाउँछु, कस 90 डिग्री माइनसमा के लेख्न पाउँछु, थीटा लेख्न पाउँछु। त अब हेर्नुहोस्, यो लेखिसकेपछि म अब लेख्छु कस 30 डिग्री बराबर 3/2 लेख्छु। अब म के गर्छु, साइन 60 डिग्री बराबर म के लेख्छु, साइनै लेख्छु। 60 90 डिग्री माइनस में के लेख्छु, 60 डिग्री बराबर में के लेख्न पाउँछु, कस थीटा बराबर में के लेख्न पाउँछु, साइन 90 डिग्री माइनस थीटा। अब यो बुझिसकेपछि अर्को पनि एउटा कुरा के बुझ्नुपर्छ भनेर भन्दा, यो बुझ्छ एकाइ के बुझ्नुपर्छ, एकाइ वृत्तको प्रयोग गरी विशिष्ट के कोणको त्रिकोणमितीय अनुपात यो पनि मिलेर तपाईँले के गरेर गर्नुपर्छ, अनुपातहरूको मान पनि थाहा हुनु पर्यो। अब यो थाहा भइसकेपछि अब म एक दुईवटा कुरा अझै देखाउँछु। अब हेर्नुहोस्, यो मान तालिका जुन भनियो, त अब हेर्नुहोस् जुन भनियो तपाईँले बुझ्नु पर्यो। ल मेरो हेर्नुहोस्, 1/2 √3/2 अनि 1/√3। यो कति डिग्रीको मान हो, 30 डिग्रीको साइन कस ट्यानको। अनि 1/√2 अनि 3 के हो, 1, यो भनेको 45 डिग्रीको मान हो। अनि √3/2 अनि 1/2 र √3, यो भनेको तिम्रो के को मान हो, 60 डिग्रीको हो। यसरी मान तिमीलाई सबै थाहा हुनुपर्छ, नभए असहज पनि हुन्छ। त अब हेर्नुहोस्, मसँग छ साइन 45 डिग्री प्लस कस 45 डिग्री र अर्को मेरो एउटा छ कस 30 डिग्री र मुनि मेरो के छ, साइन 30 डिग्री। अब यहाँ मैले के गर्नु पर्यो, यहाँ मान राख्नु पर्यो। साइन 45 डिग्री भनेको 1/√2 प्लस 1/√2, त 1 प्लस 1/√2 र 2/√2, यो नै मेरो फाइनल एन्सर हो। तर 1/√2 2/√2 भयो। अब यसलाई मैले के गर्न सक्छु, √2 गरिदिन्छु, √2 अनि √2 या √2। त भन्नु खोजेको यो मेरो के हुन्छ, 2√2 बराबर मेरो के हुन्छ, √2 भयो। अब हेर्नुहोस्, 30 डिग्रीको मान कति हुन्छ, कि साइन कस 30 डिग्रीको मान, 1/2 अनि कस 30 डिग्री पछि मेरो के छ, साइन 30 डिग्री। साइन 30 डिग्री 3/2। म यहाँ के लेख्छु, यो एक स्टेप भयो, यो एक स्टेप, 1/2 इन्टु 2 √3 लेख्छु। यसलाई उल्टाएर लेख्छु र पछि बिचमा गुणा दिन्छु। त अब हेर्नुहोस्, यो 2 कट्यो, त √1/√3 भयो, 1/√3 माथि लाग्यो, 1/√3
फेरि राम्ररी हेर्नुहोस् मलाई रुट 3 नै बाँकी रहन्छ तर यसलाई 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 जुन छ नि यसलाई के गर्ने 1/√3 नै बाँकी रहन्छ यहाँ हेर्नुहोस् 1/√2 1/2 1/√2 मैले मानै बिर्सिगएको छु मैले मान बिर्सिगएको छु 1/2 नै भयो तर यहाँ 2 हुँदैन किन हुँदैन त राम्ररी हेर्नुहोस् किन हुँदैन त राम्ररी हेर्नुहोस् यो 30 डिग्रीको रूपमा 3 का मुनि यसको अर्थ 2 हुन्छ अनि यसको अर्थ 1 का मुनि 2 हुन्छ कुरा बुझियो 1 का मुनि 2 cos 30 डिग्री तल का मुनि sin 30 यो cosको मान हो अब हेर्नु यो एक यस्तै त यो अब ठ्याक्कै कुरा हुन्छ 3 का मुनि 2 या 2 का मुनि 1 यो पर्छ बराबर रुट 3 मेरो के हुन्छ एन्सर हुन्छ अब यो बुझिसकेपछि अब अर्को पनि म के गर्छु एउटा बुझाउँछु के बुझाउँछु त्यस पछाडि म तिमीलाई फेरि बुझाउँछु हुँदै म यो तिमीले पुरै किताबलाई सन्दर्भ कोणको मान हेर्नु तिम्रो सन्दर्भ कोणको मान सन्दर्भ कोणको मान तिम्रो के भइहाल्यो बराबर 60 डिग्री भयो अनि लम्बाइ तिम्रो लम्बाइ तिम्रो कति भइहाल्यो 20 फिट भयो लम्बाइ तिम्रो के भइहाल्यो 20 फिट भयो लम्ब र कर्ण पत्ता लाग्यो अब भन्छ लम्ब र कर्ण पत्ता लाग्यो अब यहाँ तिमीले बुझ्नु पर्यो तिमीलाई यस्तो दिएको छ अब यसको नाम ए यो भनेको 20 फिट भयो यो भनेको बी सी यो भनेको 90 डिग्री अब हेर्नुहोस् यो भनेको तिम्रो 60 डिग्री भयो यहाँ तिमीलाई के दिएको छ सी बराबर कोण सी बराबर थीटा बराबर 60 डिग्री ठीक छ र एसी बराबर 20 फिट यति मात्रै दिएको छ र यसको आधारमा तिमीले अब बीसी भनेको बी बराबर भयो र अर्को तिमीले एसी एबी बराबर पी बराबर अब हेर तिमीलाई थाहा छ तिमीलाई थाहा छ तिमीले गर्दै पनि क्या थाहा हुँदैन अब तिमीलाई थाहा छ के छ साइन थीटा तिमीलाई थाहा छ साइन थीटा भनेको तिम्रो थीटा मुनि एच भयो र कस थीटा हो त्यो ट्यान थीटा हो कस थीटा हो त्यो ट्यान थीटा अब हेर्नुहोस् यो भनेको पहिला यसलाई गर्नु त्यस पछाडि अब साइन थीटा भनेको साइन 60 डिग्री बराबर पी भनेको मेरो कति रहेछ पी र एच भनेको मेरो के भइहाल्यो 20 र साइन 60 डिग्रीको मान मेरो के छ पुरा 3 का मुनि मेरो के हुन्छ 2 हुन्छ खण्ड 3 का मुनि मेरो के हुन्छ 2 हुन्छ 3 का मुनि 2 बराबर पी का मुनि 20 त एकैचोटि यसरी काटिदिइसकेपछि 10√3 मा लेख्न पाउँछ यो पी बराबर मेरो के भइहाल्यो 10√3 भयो त 10√3 भइसकेपछि पी बराबर यदि 10√3 भयो भने त अब उसले के भनेको छ फेरि एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर त अब हेर्नु एच भनेको उसले भनेको 20 स्क्वायर पी भनेको 10√3 को होल स्क्वायर प्लस बी स्क्वायर यो भनेको 400 माइनस यो भनेको म एकैचोटि 300 ल्याइदिन्छु बराबर बी स्क्वायर यो 10 स्क्वायर बराबर बी स्क्वायर बी भनेको मेरो के भइहाल्यो 10 बी भनेको मेरो कति हुनुपर्छ 10 हुनुपर्छ भन्ने कुरो मैले के गर्नु पर्यो बुझ्नु पर्यो अब यो गरिसकेपछि एउटा जुन चाहिँ अर्को पनि म तपाईँलाई बुझाउँछु एउटा बुझाइसकेपछि त्यस पछाडि म अर्को एउटा जुन छ नि फेरि उठाउँछु किन त मैले लेखिसकेको छु यहाँ के लेखेको छु हेर्नु यहाँ मैले के लेखेको छु हावाको कुरा गर्नु भएन पहिला यति तपाईँलाई थाहा छ भन्ने मात्रै यहाँ तपाईँ गर्नु होला म यो गर्छु भनेर गरिरहेछु भनेर भन्नु होला एउटा सिधा रुख भाँचिएर जमिनमा रुख भाँचिएर रुख
भाँचिएर जमिनमा केमा जमिनमा रुख भाँचिएर जमिनमा 30 मिटर पर 45 डिग्रीको कोण बनाएको छ कोण बनाएको छ 45 डिग्री के गरेको छ कोण बनाएको छ भने भाँचिनुभन्दा पहिले रुखको उचाइ कति रुखको उचाइ कति अब उसले भनेको भाँचिनुभन्दा पहिलो त यो हेर्नुहोस् यो मेरो रुख भयो त्यो यताबाट भाँच्यो यसको नाममा ए यसको नाम बी यसको नाम म यहाँ होइन यहाँ सी भएको यसको नाममा के गर्छु सी यो भनेको 45 डिग्री भयो यो भनेको 20 डिग्री भयो होइन र यो भनेको 30 भयो 30 भइसकेपछि त म नाम अलिकति फरक तरिकाले राख्छु म यसको नाम ए राख्छु र यसको नाम बी राख्छु र यसको नाम सी राख्छु अब हेर्नुहोस् यति भयो त अब हेर्नुहोस् समाधान अनि यहाँ हेर्नुहोस् त थीटा बराबर 45 डिग्री थीटा बराबर के भयो 45 डिग्री अनि त्यस पछाडि बी बराबर 30 डिग्री बी बराबर 30 डिग्री त अब यहाँ पत्ता लगाउनु पर्ने यो र यो हो यो र यो हो त एउटा यो कमुनी यो कमुनी पी कम कस थीटा बराबर थीटा बराबर बी का मुनि र tan थीटा बराबर पी का मुनि मेरो के भयो बी भयो त बी भनेको मेरो कति छ यहाँ बी भनेको बी बराबर 30 र cos भनेको cos 45 डिग्री बराबर बी भनेको के भयो यच बी का मुनि यच हो त यो यच त 30 का मुनि मेरो के भइहाल्यो यच र पी भनेको मेरो कति छ यहाँ पी भनेको मेरो निकालेको छु पी भनेको मैले के गरेको छु निकालेको छैन पी भनेको मैले निकालेको छैन त यो भनेको मेरो र tan 45 डिग्री भनेको पी का मुनि बी भनेको मेरो के भइहाल्यो यच अब हेर्नुहोस् यहाँ मैले के लेखेको छु cos 45 डिग्री 1/√2 बराबर 30 का मुनि यच अब हेर्नुहोस् यच बराबर 30√2 भयो यच बराबर 30√2 भयो र पी भनेको 45 डिग्री भनेको के भइहाल्यो 1 बराबर पी का मुनि 30 त पी बराबर मेरो कति भइहाल्यो 30 भयो अब यच बराबर ठुलो यच बराबर उसले भनेको रुख भाँचिनुभन्दा उचाइ कति थियो यच बराबर 30√2 प्लस 30 त अब हेर्नुहोस् यो भनेको 30 बाहिर म ल्याउँछु त √2 प्लस 1 त यो भनेको मेरो कति हुन्छ 30 गुणा 0.41 प्लस 1 अब म यसलाई गर्छु भने मेरो कति हुनुपर्छ 72.42 फिट हुनुपर्छ अब यति गरिसकेपछि यो सकियो अब सकिसकेपछि अब फेरि म यहाँ बुझाउँछु यहाँ त सी टार्गेट हो कति मिनट भयो त्यो भिडियो लामो हुन्छ र एउटा मात्रै भिडियो हुनुपर्छ त अब हेर्नुहोस् यो दुईटालाई म गर्छु अब हेर्नुहोस् यसलाई कन्टिन्यू गर्नु होला जसले राम्ररी यसलाई हेर्छ उसले कति ल्याउँछ 4 नम्बर ल्याउँछ नै भन्ने कुरो छ त्यही भएर अलिकति विचार गर्नु होला अब हेर्नुहोस् अब यहाँ जुन छ नि अब म भन्छु कक्षा 10 होइन कक्षा 10 यहाँ दिएको छ त्रिकोणमिति पाठ मिति यसलाई यिनीबाट घट्यो त्रिकोणमिति भन्ने यो पाठ दिएको छ अब यो पाठ पढ्नुभन्दा पहिले
तिमीलाई के आउनुपर्छ म भन्ने कुरा म तिमीलाई भन्छु। यहाँ साइन कस ट्यान 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री र 90 डिग्रीको मान आउनुपर्छ। ठिक छ, यो आइसकेपछि अब तिमीलाई के आउनुपर्छ म भन्छु। अब यो आइसकेपछि तिमीले बुझ्नु पर्यो उ न तान्छ कोण, जसलाई एङ्गल अफ के भनेर भन्यो एएनजी, एङ्गल अफ के भन्यो इलिभेसन, एङ्गल अफ इलिभेसन। र अर्को के बुझ्नु पर्यो अवनति कोण, अवनति कोण भनेको तिम्रो के भयो एङ्गल अफ म के लेख्छु डिप्रेसन, एङ्गल अफ डिप्रेसन। यो दुईटा सबभन्दा पहिले 10 क्लासमा आइसकेपछि बुझ्नु पर्यो। अब हेर्नु, कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा, अब हेर्नु यो वस्तु छ, यो वस्तुलाई यसरी तलबाट हेर्दा, यसरी आँखाले तलबाट हेर्दा यस्तो हेर्छ। यो वस्तुलाई यसले के गर्दो रहेछ हेर्दो रहेछ। यो वस्तुलाई यसले के गर्दो रहेछ कुनै स्थानबाट ए भन्ने स्थानबाट यसले के गर्यो ए भन्ने स्थानबाट अग्लो स्थान यो बीमा रहेको अग्लो स्थानको वस्तु हेर्दा यो जुन छ नि जमिनसँग यो क्षितिज रेखाले जुन कोण यहाँ बनाएको छ यो कोण नै के हो अनन्तास कोण हो भनेर बुझ्नु। ठिक छ, अनि त्यस पछाडि अवनति कोण, अब के बुझ्नु पर्यो अवनति कोण, जसलाई अवनति कोण। अब हेर्नुहोस्, अवनति कोण भनेको केही होइन, यो भनेको अग्लो स्थानबाट होचो स्थानमा रहेको वस्तु। यो भनेको अग्लो स्थानबाट आँखा भनेको अग्लो स्थानमा छ, होचो स्थानमा रहेको वस्तु, अग्लो स्थानबाट होचो स्थानमा रहेको वस्तु, यो बी भयो होचो स्थानमा रहेको वस्तु, होचो स्थानमा रहेको वस्तु, अग्लो स्थानबाट होचो स्थानमा रहेको वस्तुलाई दृष्टि रेखाले क्षितिजसँग बनाएको यो दृष्टि रेखाले क्षितिजसँग बनाएको कोण तिम्रो के हो अवनति कोण हो भनेर तिमीले यो पनि बुझ्ने। यो बुझिसकेपछि अब हेर्नु, यो एङ्गल अफ तिम्रो के भयो इलेभेसन उनन्तास कोण र एङ्गल अफ डिप्रेसन, यो भनेको के भयो अवनति कोण। यो दुईटालाई नाप्ने यन्त्र, यो दुईटालाई नाप्ने यन्त्रलाई के भनेर भन्छ भने क्लाइनोमिटर भनिन्छ, तर बुझ्नु पर्छ यति। अब यो बुझिसकेपछि अब के गर्नुपर्छ म भन्दै जान्छु। अब के गर्नुपर्छ म भन्दै जान्छु। अब के गर्दो रहेछ म भन्दै जान्छु। अब हेर्नुहोस्, यति भइसकेपछि अब एकैचोटि अब एउटा कुरा म भन्छु। अब हेर्नुहोस् 1.8 मिटर अग्लो मानिस के भयो आएको अग्लो मानिस भयो। अग्लो मानिस 20 मिटर पर के भयो 20 मिटर पर रहेको रुखका टुप्पामा रहेको टुप्पामा अवलोकन गर्दा 45 डिग्रीको
कोण के भइहाल्यो डिग्री के भइहाल्यो 49 कोण बनेको छ भने रुखको उचाइ कति होला यो बुझ्नुपर्छ ल भयो अब के छ 1.5 मिटर अग्लो मानिस 1.5 मिटर अग्लो मानिस 1.5 मिटर अग्लो मानिस 1.5 मिटर अग्लो मानिस 20 मिटर पर 20 मिटर पर 20 मिटर पर 20 मिटर पर रहेको रुखको टुप्पा 20 मिटर पर रहेको रुखको टुप्पा अवलोकन गर्दा या भनेको 45 डिग्रीको कोण बनेको छ भने रुखको उचाइ कति होला यसको काम ए ठीक छ यसको नाम ए नराख्ने यसको नाम राख्ने यसको नाम ए यसको नाम म के राख्छु यसको नाम बी र यसको नाम सी यसको नाम डी यसको नाम ई राखे पनि भयो नराखे पनि भयो किन त यसले सोल्युसनको लागि यो हो अब यहाँ के गर्नु पर्यो भनेर भन्नु अब हेर्नुहोस् रुखको पुरा उचाइ हेर्नुहोस् रुखको पुरा उचाइ ए सी प्लस बीसी रुखको पुरा उचाइ एसी प्लस बीसी हुनुपर्छ या हुनुपर्दैन र उसले मानिसको हाइट कति भइहाल्यो उसले भनेको छ 1.8 मिटर ठिक छ 1.8 भयो अब त्रिभुज जुन छ नि एबिसीमा हेर्नु त्रिभुज एबिसीमा tan theta is equal to हेर्नुहोस् tan 45 is equal to e का मुनि b भनेको उसले के भनेको छ 30 e का मुनि b tan थीटा बराबर थीटा बराबर e का मुनि b लेख्नु यो भनेको थीटा भनेको के भयो tan 45 डिग्री बराबर e का मुनि b भनेको 30 tan 45 डिग्रीको मान कति हुन्छ रे भाइ 1 हुन्छ नि 1 हुन्छ मैले यहाँ के लेखेको छु 20 लेखेको छु तर यहाँ के लेखेको छु 30 लेखेको छु कुरा ठिक छ यहाँ पनि मैले 20 लेखेको छु अब हेर्नुहोस् 1 बराबर p/20 त p बराबर 20 त भयो p बराबर 20 भयो p बराबर 20 p बराबर मेरो के भयो 20 भयो अब यति बुझिसकेपछि रुखको पुरा उचाइ त 20 प्लस मेरो कति आयो 1.8 इज इक्वल टु 21.8 मिटर अब यो बुझिसकेपछि अर्को एउटा के बुझ्नुपर्छ म त्यो पनि देखाउँछु
धेरै छैन, थोरै छ, 4वटा छ। राम्ररी बुझिसकेपछि यो पाठ सहजै छ। अब हेर्नु, एकजना मानिसले के भन्यो, एकजना मानिसले केवल एकजना मानिसले 140 मिटर अग्लो टावर के भइहाल्यो, अग्लो टावर 140 मिटर के भइहाल्यो, अग्लो टावरको टुप्पालाई त्यसको फेदबाट यक्स मिटर पर गएर अवलोकन गर्छ। 1 मिटर पर गएर के गर्छ, अवलोकन गर्छ। दृष्टिरेखाले 49 कोण 60 डिग्रीको पाउँछ भने एक्सको मान कति भयो, अब यहाँ समाधान भनेको यसको समाधान हेर्नु, यसको यल लेख्न पाइयो, यसलाई लेख्न पाइयो, जसरी अब हेर्नुहोस् त उसले भनेको छ, राम्ररी हेर्नुहोस्, एकजना मानिसले 140 मिटर अग्लो 140 मिटर अग्लो टुप्पालाई यो भनेको बी, टुप्पालाई त्यसको फेदबाट हेर्दा यक्स मिटर पर गएर, कहाँ गएर, यक्स मिटर पर गएर अवलोकन गर्छ। दृष्टिरेखाले त्योसँग बनाएको कोण भनेको 60 डिग्रीको भयो। भन्यो भने यो यक्सको मान कति हुन्छ पत्ता लगाएर मैले भन्नु होइन, त्यसको लागि केही गर्नु पर्दैन। एबिसीमा ट्यान थीटा बराबर, तिमीलाई र मलाई थाहा छ एसी का मुनि बीसी में लेख्न पाउँछ। एसी भनेको मेरो राम्ररी है, एसी भनेको मेरो पी हो, यो भनेको या छ, अब यो भनेको या छ, अब यो भनेको यस भइसकेपछि यो भनेको tan 60 डिग्री छ, tan 60 डिग्री बराबर पी भनेको मैले पत्ता लगाउनु पर्छ, यस भनेको या भयो। tan 60 डिग्रीको मान के हुन्छ, मेरो यक्स हुन्छ। tan 60 डिग्रीको मान √3 अनि पी का मुनि यक्स। भन्न खोजेको पी इक्वल टु यक्स √3 भयो। पी इक्वल टु के भयो, यक्स √3 भयो। अब हेर्नुहोस्, यसको मान दिन्छ नि कति हुन्छ, 1.732 क्यालकुलेटर कति छ भने पी इक्वल टु म के लेख्न पाउँछु, म के लेख्नु पर्छ, अब एकैचोटि हेर्नुहोस् यति भयो। अब यक्स इक्वल टु अहिले के लेख्न पाउँछ, अब हेर्नुहोस् भइसक्यो, यति भयो। अनि पी भनेको 140 रहेछ, पी भनेको मेरो के रहेछ, 140 रहेछ। यसलाई म लेख्न सक्छु। अब हेर्नुहोस् पी इक्वल टु यहाँ हेर्नु, पी भनेको √3 बराबर 140 का मुनि यदि म यक्स लेख्छु, यो भनेको यति भइसकेपछि 140 का मुनि 1732 बराबर मेरो के हुन जान्छ, 80 हुन्छ, 80.83 मिटर हुन्छ भनेर बुझ्नुभयो।
अब यो बुझाइसकेपछि अर्को पनि म एउटा बुझाउँछु। र अर्को म कुन बुझाउँछु हेर्नुहोस्। अर्को बुझाउँछु 18 मिटर अग्लो के भइहाल्यो 18 मिटर अग्लो कति मिटर अग्लो 18 मिटर अग्लो रुख हावाले रुख हावाले भाँचिएर हावाले भाँचिएर नछुटिएको अवस्थामा नछुटिएको केमा अवस्थामा टुप्पाले जमिनमा आफ्नो काम गर टुप्पाले जमिनमा छुँदा जमिनसँग 30 डिग्रीको कोण बनेको छ 30 डिग्री के भनेको एक भाँचिएको भागको लम्बाइ पत्ता लगाउनुहोस्। भाँचिएको भागको लम्बाइ पत्ता लगाउनुहोस्। कसरी लगाउने अब हेर्नु उसले के भनेर भनेको छ रुखको उचाइ यो भयो रुख ए के भनेको बी के भनेको छ राम्ररी हेर्नु 18 मिटर यो भनेको कति भयो 18 मिटर लेखे पनि भन्ने 18 मिटर अग्लो रुख हावाले भाँचिएर नछुटिएको अवस्थामा टुप्पाले जमिनसँग छुँदा जमिनसँग 30 डिग्रीको कोण बनाउँछ। यहाँ उसले 30 डिग्रीको कोण बनाएको जमिनमा 30 डिग्रीको कोण बनाएको छ भने भाँचिएको भाग यो कति हुन्छ बराबर पत्ता लगा भनेर ठिक छ यो पत्ता लगा। अब यो भनेको पी इक्वल टु वाट अब यो सन्दर्भमा पाइयो। अब हेर्नु यहाँ त्रिभुज जुन छ नि ए त्रिभुज बीबीसीमा त्रिभुज कुन डीबीसीमा एबी बराबर 18 मिटर एडी बराबर सीडी बराबर यक्स बीडी बराबर 18 माइनस अब साइन 30 डिग्री बराबर मैले के लेख्छु बीडी का मुनि म के लेख्छु सीडी लेख्छु। तो एक का मुनि बी बराबर 18 माइनस एक्स का मुनि एक्स लेख्छु। तो एक्स बराबर मैले के लेख्छु 36 माइनस 2x ठीक छ। तो 36 माइनस 2x तो 3x बराबर एकैचोटि 3x बराबर 36 x बराबर 12 x बराबर के भयो 12 भयो भनेर बुझ्नु x बराबर के भयो 12 भयो भनेर बुझ्नु। अब त्यस पछाडि अर्को पनि एउटा छ त्यो पनि म के गर्छु बुझाउँछु र त्यस पछाडि यो सक्यो भनेर म भन्न पाउँछु। एउटा स्तम्भ र घर बिचको दूरी यो भनेको छ एउटा स्तम्भ र घर बिचको दूरी एउटा स्तम्भ र घर बिचको दूरी हुन्छ नि स्तम्भ र घर बिचको स्तम्भको उचाइ त्यसरी होइन एउटा स्तम्भ र घर बिचको दूरी एउटा
स्तंभ स्तंभ र घर बिचको दूरी घर बिचको दूरी घर बिचको स्तंभ र घर बिचको दूरी उचाइको 1/3 छ उचाइको 1/3 छ 1/3 छ उचाइको के छ 1/3 छ ठीक छ यदि स्तम्भको उचाइ यदि स्तम्भको उचाइ 60 मिटर र स्तम्भको टुप्पाबाट स्तम्भको घरको छत हेर्दा घरको छत हेर्दा अवनति कोण 45 डिग्री भए घरको उचाइ पत्ता लगाऊ अब धेरै छैन दुईवटा कुरा आज गर्छु 10 बढी लाग्ला जस्तो छ या छैन अब हेर्नु एउटा स्तम्भ र घर बिचको दूरी स्तम्भको उचाइ यहाँ राम्ररी यसलाई पढ्नु र स्तम्भको उचाइ स्तम्भको उचाइ स्तम्भको उचाइ 60 मिटर ठीक 60 मिटर भयो घरको उचाइ स्तम्भ र घर बिचको दूरी स्तम्भ र घर बिचको दूरी र स्तम्भ र घर बिचको दूरी अब हेर्नुहोस् चित्र त बनाउनु पर्छ चित्र बनाएको यो के भयो यस्तो भयो अनि यो यस्तो भयो यहाँ 45 डिग्री हुनुपर्छ ठिक छ यसको नाम मैले ए राखेँ यसको नाम डी राखेँ यसको नाम ई राख्दा पनि पाइयो यसको नाम डी राखेँ यो पुरै भनेको 60 मिटर छ यो पुरै भनेको 60 र यो भनेको सी म लेख्न पाउँछु त अब हेर्नु समाधानमा यस्तो बोको छ समाधान त यो भनेको के भयो यो भनेको कति भयो के भयो एबी बराबर 60 भयो एबी बराबर के भयो 60 घरको उचाइ मेरो के भयो डिई डिई राम्ररी फिगर गर्नु डिई बराबर बीसी डी बराबर बीसी अब घरको दूरी के बराबर दूरी बीसी दूरी भनेको बीसी एलबीसी घरको दूरी बीसी के बराबर बीसी बराबर सीडी बीसी बराबर सीडी बराबर बीसी बराबर सीडी बराबर बीसी बराबर सीडी तो 60 इंटू 1/3 60 इंटू 1/3 बराबर 20 मीटर अब संपूर्ण त्रिभुज ए सी डी में संपूर्ण त्रिभुज सी डी में तो tan 45 डिग्री बराबर tan 45 डिग्री बराबर tan 45 डिग्री बराबर
tan 45 डिग्री बराबर मेरो के हुन्छ एसी का मिनी मेरो के हुन्छ एसी का मिनी मेरो सी डी नै हुन्छ भनेर बुझ्नु होला। अब के गर्नुपर्छ यो भनेको 1 सीडी भनेको मेरो के भयो एसी का मिनी 20 तो एसी बराबर मेरो के भइहाल्यो 20 भयो 20 भयो डी बराबर डी बराबर डी बराबर मेरो के हुन्छ 60 मतलब एबी माइनस एबी माइनस मेरो के गर्नुपर्छ एसी ए तो 60 माइनस 20 भनेको 40 मिटर हो भने मिटर। अब हेर्नुहोस् यो गरिसकेपछि एउटा अर्को पनि छ त्यस पछाडि अर्को पनि छ त्यसलाई हेरौँ त्यसले यहाँ चलिरहेको छैन भने अर्को हेर्नुहोस् एकजना 1.2 मिटर अग्लो मानिसले आफूलाई आफू अगाडि रहेको टावरको टुप्पो अवलोकन गर्दा टुप्पो अवलोकन गर्दा 49 कोण कति डिग्री 60 डिग्री पाउँछ यो भनेको 60 डिग्री हो 60 डिग्री पाउँछ यदि टावरको उचाइ 53.2 मिटर छ भने टावर र मानिसको बिचको दूरी पत्ता लगाऊ। उसले भनेको छ एकजना मानिस 12 सेन्टिमिटर 1.2 हेर्नु उसले भनेको छ एकजना मानिस 1.2 यो 1.2 मानिस भयो र 53.2 अग्लो भयो यो भनेको 53.2 भयो यहाँदेखि यहाँसम्म 53.2 भयो ठिक छ। अनि यहाँदेखि यहाँसम्म उसले भनेको छ यसको नाम मैले डी राखिदिएँ यसको नाम मैले ई राखिदिएँ यसको नाम मैले बी यसको नाम सी र यसको नाम ए भयो। अब यो भनेको उसले भनेको छ 52 रहेछ ठिक छ र यो भनेको मेरो 60 डिग्री भयो। एकजना मानिस 1.2 अग्लो मानिस आफू अगाडि रहेको टावरको अवलोकन गर्दा 49.60 डिग्री बनाउँदा टावरको भयो। अब हेर्नुहोस् यहाँ सोलुसन एबी बराबर उसले के भनेको छ 53.2 एसी बराबर उसले के भनेको छ एसी बराबर डबल लेखेको छ एसी बराबर 52 एसी बराबर 50 डीई बराबर डीई बराबर 20 बराबर दिन्छ बराबर मेरो के भनेको 1.2 मिटर भयो यो 1.2 मिटर सीडी भनेको सीडी अथवा बीडी सीडी भनेको मेरो बीई बराबर बीई यो डी हो के
बिई भयो। अब समकोण त्रिभुज एउटा त्रिभुज एसिडीमा राम्ररी हुन्छ। एसिडीमा tan 60 डिग्री भनेको tan 60 डिग्री भनेको मेरो के हुनुपर्छ, tan 60 डिग्री भनेको एसीका मुनि सिडी हुनुपर्छ। के हुनुपर्छ, सिडी। tan 60 डिग्री मान √3 बराबर मेरो के हुनुपर्छ, एबी माइनस बीसीका मुनि सिडी। भन्न खोजेको √3 इक्वल टु 53/2 माइनस 52 1/2 भन्न खोजेको मेरो यो के भयो, त अब यो मेरो एन्सर भयो। एकैचोटि 30.2 मिटर एन्सर हुन्छ या हुँदैन भन्ने कुरो पनि विचार्नु होला। यति हुन्छ भने र अन्तिम एउटा कुरा बुझ्नुपर्ने देखिन्छ यहाँ के, यदि एउटा वृत्ताकार पोखरीको व्यास के भयो, वृत्ताकार पोखरीको व्यास के भयो, वृत्ताकार पोखरीको व्यास 100 मिटर छ। वृत्ताकार पोखरीको व्यास 100 मिटर छ। ठिक छ। उक्त पोखरीको ठिक बीचमा पानीको सतहभन्दा ठिक बीचमा पानीको सतहभन्दा माथि पानीको सतहभन्दा माथि 50 मिटर देखिने गरी खम्बा गाडिएको छ। एकजना मानिसले पोखरीको किनारबाट खम्बाको टुप्पा हेर्दा कति डिग्रीको उन्नत कोण बनाउँछ। यो बी भयो, ठिक छ। यो ए सिधै भयो, यो ओ भयो 100 मिटर भयो, ठिक छ। यो 50 मिटर भयो। अब यहाँ वृत्ताकार पोखरी बीडी व्यास बीडी भनेको के भयो, बीडी भनेको यहाँदेखि बीडी व्यास तिम्रो कति भयो, 100 मिटर, ठिक छ। अनि ओबी भनेको 50 मिटर, ठिक छ। अनि एओ भनेको 50 मिटर, एओ भनेको के भयो, 50 मिटर। या कोण ओबीए इक्वल टु थीटा, ठिक छ। त अब त्रिभुज एओबीमा tan थीटा बराबर ओए का मुनि ओबी
tan थीटा बराबर मेरो 50 का मिनट 50 बराबर ए tan थीटा बराबर ए बराबर 45 डिग्री। अब यस्तै अरू हुन्छ, पछि फेरि कुरा गरिन्छ। अहिलेलाई भयो।